दर्शकवृन्द नमस्कार। कार्यक्रम सन्दर्भको आजको श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। सन्दर्भको आजको श्रृङ्खला नेपालमा विद्यमान राजनैतिक परिस्थिति, त्यसमा पनि पछिल्लो समय अलिकति पेचिलो रूपमा उठिरहेको अमेरिकी परियोजना मिलेनियम च्यालेन्ज कर्पोरेसन, त्यसलाई कम्प्याक्ट पनि भनिएको छ। मिलेनियम च्यालेन्ज कम्प्याक्टलाई नेपालमा लागू गर्ने वा नगर्ने भन्ने विषयमा दुई मत बाजिँदाखेरि यति बेला नागरिक स्तरको आन्दोलन सडकमा छ भने सरकार सत्तासीन दल एमसीसीलाई लागू गरेर नेपालमा सुशासन कायम गर्ने, नेपालको समृद्धिको यात्रा तय गर्ने लगायतका विषयमा चाहिँ सरकार छलफल र बहसमा रहेको छ। यति बेला नेपाली कांग्रेस सत्तासीन दल विशेष गरी एमसीसी पारित गर्नका निम्ति तदारुकता देखाइरहेको स्थिति छ। त्यसमा पनि सत्तारूढ दलका केही दलहरूले एमसीसीलाई सिधै रूपमा पारित गर्न नसक्ने गरी तर्कहरू अगाडि सारिरहेका छन्। यति बेला नेकपा एकीकृत समाजवादी 5 दलीय गठबन्धनमा सरकारमा सत्तासीन रहेको छ र नेकपा एकीकृत समाजवादीको पृष्ठभूमि हेर्दा नेकपा एमालेबाट विद्रोह गरेर भर्खरै मात्र उदाइरहेको एउटा पार्टी हो। नेकपा एकीकृत समाजवादीको एमसीसीको विषयमा त्यसको राय, त्यसको धारणा, अबको समाजवादीको यात्रा अर्थात् समाजवादी सरकारमा सत्तासीन भइरहँदाखेरि उसले गरेका उपलब्धिहरू, आजको दिनसम्म आउँदा 3 महिना 4 महिनासम्म सत्तासीन भइरहँदाखेरि भएका उपलब्धिहरूमा चाहिँ नेकपा एकीकृत समाजवादीका कार्यकर्ताहरू, नेताहरू सन्तुष्ट छन् लगायतका यावत विषयहरू आजका मेरा कार्यक्रमका प्रमुख विषयहरू रहनेछन्। आज यिनै विषयमा कुराकानी गर्नका निम्ति नेकपा एकीकृत समाजवादीका केन्द्रीय सदस्य प्रभावशाली नेता शङ्कर भण्डारी अतिथि हुनुहुन्छ। यहाँलाई स्वागत छ। हजुर, धन्यवाद। अब सुरुमा विशेष गरी जुन नेकपा समाजवादीको यात्राको विषयमा तपाईँ र मेरो धेरै पटक बहस पनि भएको छ। आज आउँदा हनीमुन पिरियड पनि पार भइसकेको छ सरकारमा गएको तपाईँको पार्टीको। तपाईँ एउटा बौद्धिक क्षेत्रको पनि प्रतिनिधित्व गर्नुहुन्छ, पार्टीमा केन्द्रीय सदस्य पनि हो। अहिले हेर्दा जसरी एमाले विद्रोह गरेर एकीकृत समाजवादी निर्माण गरिरहँदाखेरि तपाईँहरू यो बिन्दुमा आइपुग्दाखेरि यो यात्रा कठिन त थियो नै होला। आजका दिनमा आउँदाखेरि तपाईँ चाहिँ आफूले गर्व गर्ने लायकको यात्रा सम्झिनु भएको छ वा चाहिँ अझै भनौँ न यो गर्नुपर्ने धेरै छ? यतैबाट सुरु गरौँ। हाम्रो यात्रा हामीले सुरु गरेको छोटै समय भएको छ। हाम्रो पार्टीको यात्रा हामीले वैधानिक रूपमा भाद्र 9 गतेबाट सुरु गरेका थियौँ। त्यति बेला हाम्रो पार्टीले निर्वाचन आयोगबाट पार्टीको चाहिँ प्रमाणपत्र हामीले पाएका थियौँ। भाद्र 9 गतेदेखि आजसम्म हामी जुन यात्रामा अगाडि बढिरहेका छौँ, हाम्रो सङ्गठन बनाउने कुरादेखि लिएर हाम्रा पार्टीका प्रतिनिधि भएका मन्त्रीज्यूहरूदेखि लिएर सबै रूपमा हामीले अहिले यसलाई विश्लेषण गर्ने हो भने साङ्गठनिक रूपमा त हामी निकै चाहिँ फड्को मारिसकेका छौँ। तपाईँलाई थाहा छ, हामी नेपालका 77 जिल्लामध्ये अब लगभग सबै जिल्लाहरूमा हामीले सङ्गठन विस्तार गरिसकेका छौँ। वार्ड तहसम्म हामी सङ्गठन विस्तार हामीले गरिसकेका छौँ। अब सरकारको हिसाबमा कुरा गर्ने हो भने हाम्रो मन्त्रीहरू जुन रिप्रेजेन्टेटिभ गर्नुभएको छ, 5 जना मन्त्रीज्यूहरू 4 वटा मन्त्रालयमा, ती मन्त्रीज्यूहरूको पनि कतिपय कामहरू अहिले बाहिरी जनताहरूले सन्तोषजनक छ भन्ने कुरा हामीले सुन्न पाएका छौँ। हो, एकदमै चाहिँ राम्रो ग्रेडै काम गरेका छन् भनेर त हामी भन्न सक्दैनौँ, तर चाहिँ अब बेइज्जती हुने काम होइन, हिजोको सरकारको जस्तो जुन भ्रष्टाचारका कुराहरूदेखि लिएर जनतालाई अपच हुने टाइपको काम त अहिलेसम्म भएको छैन। तर केही राम्रा कामका सुरुवातहरू, सङ्केतहरू हाम्रा मन्त्रीज्यूहरूले देखाएका छन्। जस्तो अब यो नेकपा एकीकृत बन्दै गर्दा जुन तपाईँहरूमा एउटा उत्साह थियो, जसरी तपाईँहरूलाई चाहिँ हरेक पार्टीहरूको पनि जुन सहयोग थियो त्यति बेला नेकपा एमाले बाहेकको, त्यो हेर्दाखेरि चाहिँ जुन समाजवादको यात्रा जसरी तपाईँहरूले तय गर्नुभयो, तर पार्टी चाहिँ नयाँ भयो, अनुहार उही पुराना भए, युवाहरूको जुन भनौँ न चार्मिङ थियो त्यसलाई चाहिँ निश्चित पार्ने काम गरियो भन्ने यावत टिप्पणीहरू सुनिन्छन्। युवाहरूको भूमिका चाहिँ पार्टीमा त्यति धेरै सक्रिय हुन नसक्या हो एकीकृत समाजवादीमा? अब भर्खरै हाम्रो पार्टी सुरु भएको कारणले गर्दा हाम्रो केन्द्रीय कमिटीदेखि लिएर जिल्ला कमिटीदेखि लिएर केही चाहिँ ठाउँमा त युवाहरू समेटेका नै छन्। केन्द्रीय कमिटीमा पनि हामीले चाहिँ 40% युवा राख्ने भनेर भनेका थियौँ। 40% पुग्नु होला, आफ्नो ठाउँमा छ, तर धेरै युवा साथीहरू केन्द्रीय कमिटीमा समेटिएका छन्। तर पनि जुन हाम्रो नेपालको राजनीतिक कल्चर के छ भने पदाधिकारीमा, थाई कमिटीमा चाहिँ तपाईँको लिने कुराहरू युवाहरूको अझै पनि कन्जुस छ, कन्जुसाइ गर्छ नेताहरूले। किनभनेदेखि
जस्तै देखिँदैन पछिल्लो हो समयको हाम्रो पार्टीमा पनि के छ भनेदेखि त्यो जुन चाहिँ तपाईँको पदाधिकारी छ, त्यसपछि चाहिँ तपाईँको थाई कमिटी छ, थाई कमिटी र पदाधिकारीमा 40 वर्ष मुनिका कोही मान्छेहरू पनि छन् जस्तो मलाई लाग्दैन। त्यसैले चाहिँ तपाईँको भन्ने फेरि के गर्छन् भने नेताहरू उहाँहरूले क्षमता अपग्रेड गर्नु पर्यो, त्यो भूमिका चाहिँ निर्वाह गर्नु पर्यो भन्ने गर्छन्। तर त्यसलाई चाहिँ तपाईँको त्यो क्षमता अपग्रेड गराउनका लागि त्यो भूमिका दियो भने चाहिँ तपाईँको हाम्रा धेरै युवा साथीहरूले पनि गर्न सक्छन्। जस्तो नेपाली काङ्ग्रेस पार्टीमा 45-50 वर्षका मान्छेहरू पार्टीको चाहिँ महत्त्वपूर्ण पदमा महामन्त्रीमै, सहमहामन्त्रीमै, पार्टी उपसभापतिमै आउँछन् भनेदेखि हाम्रो चाहिँ नेकपा एकीकृत समाजवादी पार्टीमा अन्य पार्टीमा नआउन सक्ने भन्ने होइन। त्यसको लागि बाटो तय गरिदिनुपर्छ, खुल्ला गरिदिनुपर्छ। त्यसैले त्यो हाम्रो पार्टीभित्र मात्रै होइन कि समग्र नेपालका राजनीतिक पार्टीहरूमा पनि त्यो अहिले नेपाली काङ्ग्रेस छाडेर, नेपाली काङ्ग्रेसमा त आन्तरिक लोकतन्त्र भएर त्यहाँ चाहिँ तपाईँको जित्ने चाहिँ आएको छन्, तर अन्य पार्टीहरूमा चाहिँ त्यो ठुलो समस्या छ। जस्तै माओवादीमा तपाईँले हेर्नुभयो फेरि पनि चाहिँ तपाईँको त्यहाँ थप्पडी बजाएर प्रचण्ड कमरेडले जसरी आफ्नो चाहिँ खल्टीबाट ल्याउनु भयो त्यसलाई नै अनुमोदन भयो, बाँकी चाहिँ गर्न सकेका छैनन्। त्यहाँ कुनै चाहिँ युवा साथीहरूले रिप्रेजेन्टेटिभ गरेर चुनावी मैदानबाट आफू अगाडि आउन पाएको छैन। त्यसै गरी अरू पार्टीहरूमा पनि छन्। त्यसैले समग्र रूपमा नेकपा एकीकृत समाजवादी पार्टीले पनि यस्ता कुराहरूलाई सुदृढ गर्नका लागि लाग्नुपर्छ। हामी त्यो भूमिकामा आउन हामी जस्ता युवा साथीहरू तयार छन्। तपाईँहरू हिजो एमालेमा हुँदाखेरि जस्तो तत्कालीन अध्यक्ष, हालका पनि अध्यक्ष केपी शर्मा ओलीले पार्टीमा गुटको राजनीति गर्नुभयो, पार्टीलाई चाहिँ एकीकृत रूपमा चाहिँ लैजाने चेष्टा गर्नु भएन, सीमित व्यक्तिहरूको वरिपरि चाहिँ उहाँको राजनीति चल्यो भनेर विरोध गर्नुहुन्थ्यो। त्यसपछि विद्रोह नै भयो, पार्टी अर्को नयाँ पार्टी जन्मियो। यसमा नयाँ खालको के गर्नुपर्छ, अब चाहिँ हामीले चाहिँ पार्टी शुद्धिकरण गर्नुपर्छ, एकीकृत समाजवादीलाई चाहिँ पहिलाको तुलनामा चाहिँ के परिष्कृत गर्नुपर्छ भनेर तपाईँहरूको रायहरू त्यहाँ पेश हुँदैनन् वा चाहिँ ती रायहरू चाहिँ सुनिँदैनन्? यो के हुँदो रहेछ? यो अहिले अब हाम्रो पार्टीभित्र विशेष त कमरेड माधव नेपालले एकलौटी निर्णय गरेको जस्तो हामीलाई लाग्दैन। किनभनेदेखि पार्टीको केही महत्त्वपूर्ण निर्णयहरू पदाधिकारीले पनि गरेका छन् र त्यसपछि थाई कमिटीको बैठक बसेर पनि गरेका छ र ती निर्णयहरू केन्द्रीय कमिटीको बैठकबाट अनुमोदन गरेका पनि छन्, पास गरेका पनि छन्। त्यसैले चाहिँ अहिले कमरेड केपी ओलीको जस्तो, नेकपा एमालेको जस्तो कमरेड केपी ओलीले जे चाह्यो त्यही हाम्रो पार्टीमा, माधव नेपालले जे चाह्यो त्यही अहिलेसम्मका निर्णयहरू त भएका छैनन्। तर कतिपय कुराहरूमा हाम्रो पार्टीभित्र हाम्रा नेतृत्वहरू पनि सुदृढ हुन जरुरी छ। जस्तै केन्द्रीय कमिटीको बैठक हाम्रो त बस्छ, सङ्ख्या ठुलो छ। अब त्यो केन्द्रीय कमिटीको बैठक बस्दाखेरि अलिकति घनीभूत रूपमा समय लिनुपर्छ। अब हामी अहिलेसम्म दोस्रो बैठक हामीले गरेका छौँ, तेस्रो बैठक गर्दाखेरि अब केही लामो समय लिनुपर्छ। अब एकै दिनमा त त्यत्रो चाहिँ 338 जनाको केन्द्रीय कमिटी सदस्यहरूले बोल्ने समय पनि हुँदैन, त्यहाँ चाहिँ ताली हान्ने बाहेक अर्को काम चाहिँ भएको छैन। त्यसैले चाहिँ त्यो घनीभूत छलफल गर्नका लागि केही लामो समय हाम्रो पार्टीले लिएर बहस गर्नुपर्ने देखिन्छ। अब त यो निर्वाचन पनि आउँदैछ, राष्ट्रिय सभा निर्वाचन होइन, माघ 12 गते, त्यसपछि स्थानीय तहको निर्वाचन, प्रतिनिधि सभा निर्वाचन। तपाईँहरू हिजो नेकपा बन्दा जसरी चाहिँ सत्तासीन बन्नुभयो, ठुलो पार्टी बन्यो नेकपा, आज आएर चाहिँ त्यही नेकपा फेरि पहिलाकै पार्टीहरूमा माओवादी र एमालेमा आयो, त्यसपछि एमालेबाट अर्को दल एकीकृत समाजवादी बन्यो। अब तपाईँ एउटा बौद्धिक व्यक्तित्व, पार्टीमा चाहिँ तपाईँको भूमिका, केन्द्रीय सदस्य, यो सबै सिनारियोलाई हेर्दाखेरि एकीकृत समाजवादी निर्वाचनमा जाँदा कुन एजेन्डा बोकेर जाने, जनताका मतलाई चाहिँ आफूतर्फ ल्याउने, अर्थात् चाहिँ त्यस्ता कुनै आधारहरू? निर्वाचन नजिकै छ, तयारी कम छ, साङ्गठनिक रूपमा यहाँले भन्नुभयो 77वटा जिल्लामा तपाईँहरू चाहिँ फैलिसक्नु भएको छ। चुनौती त निकै ठुलो चुनौती छ नि। यो गठबन्धन यदि बन्ने स्थिति आइदिएन भने त के हुन्छ भविष्य? अब अहिले त हामी अब गठबन्धनकै तयारीमा छौँ। अहिले राष्ट्रिय सभामा अब गठबन्धनका साझा उम्मेदवारहरू सबै पार्टीका हामीले लडाइसकेका छौँ। अब यसमा चाहिँ हामी सबै गठबन्धनका हामी जित्छौँ नै र एमाले राष्ट्रिय सभाका लागि चिन्ता निल हुन्छ। त्यसपछि चाहिँ स्थानीय निकायको निर्वाचन र प्रदेश र सङ्घको निर्वाचनमा यो गठबन्धन कसरी अगाडि बढ्छ हेरौँ, त्यसको निर्णय हुन बाँकी छ। संयुक्त रूपमा अगाडि बढ्ला या छुट्टा छुट्टै रूपमा अगाडि बढ्नुपर्ने अवस्था आउला, हामी त्यही हिसाबमा तयारी हुन्छौँ। सकेसम्म हामी गठबन्धनको हिसाबबाट अगाडि बढ्न तयार हुन्छौँ, होइन आफ्नै तरिकाले लडौँ भने पनि हामी सिङ्गल पनि जान तयार छौँ। किनभनेदेखि हामी निर्वाचन आयोगमा पार्टी दल दर्ता गरिसकेपछि कसैको सहारा लिएर मात्र लड्नुपर्छ भन्ने ध्येयबाट हामीले पार्टी दर्ता गरेका होइनौँ। अब हामी के एजेन्डा लिएर जान्छौँ भनेदेखि हामीले चाहिँ यो देशको संविधानको रक्षा गर्नका लागि पहल गऱ्यौँ,
लोकतन्त्रलाई जोगाउनको लागि पहल गऱ्यौँ, गणतन्त्रलाई संस्थागत गर्नका लागि पहल गऱ्यौँ। जुन चाहिँ जनताको जनमतलाई अपमान गर्न कमरेड केपी ओलीले खोजेका थिए, त्यो अपमान गर्नबाट हामीले जनताको जनादेशलाई बचाएर संसद दुई पटक विघटन गरेको कुरालाई संसदलाई हामीले पुरै कार्यकाल लियौँ। अब फेरि पनि हामीलाई फेरि जनमत दिनुहोस् होइन, नेकपा एमालेलाई नदिनुहोस्, ओली सरकारलाई ओलीको नेतृत्वलाई नदिनुहोस् भनेर हामी भन्छौँ। त्यसैले नेकपा एमाले भन्दा, ओली पार्टी भन्दा हाम्रा यस्ता एजेन्डाहरू धेरै हुनेछन्। जनताका पीरमर्का र जनताका समस्याहरूलाई समाधान गर्नका लागि हाम्रो पार्टीले स्पष्ट योजना, कार्यक्रम र लक्ष्यसहित हामी अगाडि बढ्छौँ। यी एजेन्डाहरूलाई जनताले मनन पनि गरेका छन्। त्यसैले चाहिँ पक्कै पनि हामीलाई जनताहरूले माया गर्नेछ। चुनौती त निकै छ नि शङ्करजी। जस्तो तपाईँ त सुदूरपश्चिमको पनि अछामको व्यक्ति, मलाई लाग्छ सुदूरपश्चिम एउटा नेकपा एकीकृत समाजवादीका निम्ति उद्गम स्थल जस्तै बन्यो, किनकि त्यहाँ चाहिँ नेकपा एकीकृत समाजवादीको बाहुल्यता छ। देशभरिको तुलनामा सुदूरपश्चिममा राम्रो बाहुल्यता छ। त्यो हेर्दाखेरि सुदूरपश्चिमको पछिल्लो अवस्था हेर्दाखेरि, त्यो सिनारियोलाई हेर्दाखेरि चाहिँ तपाईँहरूको आकलन के छ? एकीकृत समाजवादी पार्टी आगामी दिनमा जनताको लोकप्रिय पार्टी बन्छ भन्ने खालका त्यस्ता तपाईँका, जस्तो भनौँ न 2051 सालमा मनमोहनको सरकार हुँदा आएका लोकप्रिय कार्यक्रमहरू, त्यो सरकारमा हुनुहुन्थ्यो उहाँ, तर पार्टीका तर्फबाट चाहिँ त्यस्ता लोकप्रिय कुनै एजेन्डाहरू अहिलेसम्म त कहीँ कतै देखिएका छैनन्। तपाईँ कसरी ठोकुवा गर्नुहुन्छ हामी लोकप्रिय पार्टी बन्छौँ भनेर? अब अहिले गठबन्धनको सरकार छ, हाम्रा रिप्रेजेन्टेटिभ गरेका मन्त्रीहरूले केही ससाना प्रयासहरू त गरि नै राखेका छन्। जस्तै अब विशेष गरी अहिले कोभिड आइराखेको छ, यो कोभिडलाई हाम्रो स्वास्थ्य मन्त्रीज्यूले कसरी अब चाहिँ तपाईँको सहजीकरण गर्न सक्नुहुन्छ हेर्न पनि बाँकी छ। अहिलेसम्म त अब विभिन्न चाहिँ स्कुलहरूमा, विद्यालयहरूमादेखि लिएर चाहिँ खोप लाउने कुराहरूमा सहजीकरण भएको नै छ, किनभनेदेखि नेपाली जनतालाई पहिलेको जस्तो खोप लाउनको लागि शास्ति पनि छैन होइन। अब त्यसपछि पर्यटन मन्त्रालय अन्तर्गत पनि पर्यटन मन्त्रीज्यूले ससाना प्रयासहरू राम्रै गर्नुभएको छ। अहिले सबै नेपाली जनताले पर्यटन मन्त्री आर्यज्यूले राम्रै गर्यो पनि भन्नुभएको छ। त्यसैले अन्य मन्त्रीहरूले पनि के कसरी गर्छन् त्यो हेर्न बाँकी छ। समग्र रूपमा सुदूरपश्चिममा पनि अहिले हाम्रो पार्टी राम्रै छ, किनभनेदेखि तपाईँलाई थाहा छ त्यहाँ हामी अहिले चाहिँ सबै दलहरूभन्दा हाम्रो प्रदेश सरकारमा हाम्रो दल अगाडि नै छ। सांसदको दृष्टिकोणबाट, पार्टीको दृष्टिकोणबाट पनि हामीले सुदूरपश्चिममा राम्रै सङ्गठन बनाएका छौँ, किनभनेदेखि सरकारको नेतृत्व गर्न त सकेन त्यहाँ सुदूरपश्चिममा। सुदूरपश्चिमको अब मुख्यमन्त्री भागभण्डाको आधारमा माओवादीको परे पनि अरू चाहिँ धेरै मन्त्रीहरू हाम्रो पार्टीको भागभण्डामा छन्। पहिला पनि के भन्ने गर्थे भने सुदूरपश्चिममा त अब लेखराज भट्टबिन, भीमरावल बिहीन, कर्ण थापा बिहीन, नेकपा एकीकृत समाजवादी पार्टी त अगाडि बढ्दैन होला भनेर भन्थे। कतिपय नेकपा एमालेका नेताहरू, अन्य नेताहरू त के भन्ने गर्थे भने अब चाहिँ तपाईँको एकीकृत समाजवादी त सिद्धिएर जान्छ, वामदेव गौतमको जस्तो हालत हुन्छ भन्थे। आज अब हाम्रो राष्ट्रिय सभामा पर्सि नै अब यो निर्वाचन हुने बित्तिकै 5 सिट त त्यहीँबाट थपिन्छन् होइन। त्यसपछि हाम्रो चाहिँ पहिला वामदेव गौतमको जस्तो अवस्था पनि किन हुँदैन भने समानुपातिक निर्वाचन प्रणाली पनि छ। हामीले 15-20 लाख भोट ल्याउने बित्तिकै हाम्रा 20-25-30 सिट त त्यसै चाहिँ समानुपातिकमा हुन्छन्। प्रत्यक्षमा पनि हामी जित्छौँ। त्यसैले समग्र रूपमा नेकपा एकीकृत समाजवादी पार्टी एउटा भिन्न दृष्टिकोणबाट जन्मिएको कारणले, भिन्न दृष्टिकोणबाट यो खडा भएको कारणले, एउटा बाध्यता परिवेशबाट यो सिर्जना भएको कारणले गर्दा सबै नेपाली जनताले यसलाई मन पराउँछन् र हामी पक्कै पनि यो देशको एउटा शक्तिशाली पार्टी, राम्रो पार्टी बन्छौँ। त्यो अब आगामी निर्वाचनहरूले त्यसलाई पुष्टि गर्दै जान्छ। अहिले त सबै राजनीतिक दलका सबै नेताहरूले दावा गर्लान्, तर समग्र रूपमा हामीले चाहिँ गलत गरेका छैनौँ होइन। हामीले कुनै चाहिँ लाखौँ करोडौँ अरबौँका ओम्नी समूह, यति समूहका जस्ता भ्रष्टाचारका प्रकरण पनि हाम्रो मन्त्रीका पालामा, हाम्रा सचिव, हाम्रो पार्टीका पालामा आएको पनि छैन होइन। त्यसैले चाहिँ हामीले कुनै गलत काम गरेको छैनौँ। हो, सानो प्रयासहरू सुदृढ काम गर्नका लागि हामी अनवरत रूपमा हाम्रो पार्टी लागेको छ। त्यो कारणले पनि जनताहरूले हामीलाई मन पराउँछन्। अब अलिकति हुन त यो धेरै पुरानो विषय पनि भइसकेको छ। कतिपय रूपमा तपाईँ हिजो एमालेमा रहँदाखेरि सुदूरपश्चिमका प्रभावशाली नेताका रूपमा चिनिएका, भनौँ न राष्ट्रकै रूपमा चिनिएका डाक्टर भीम रावलसँग यहाँहरूको एउटा मतैक्यता होइन, मितव्ययता, त्यो सम्बन्ध एउटा थियो। त्यो आजका दिनमा त फरक फरक पार्टीमा हुनुहुन्छ तपाईँहरू, तर एक्कासी चाहिँ भनौँ न एउटा पार्टीले चाहिँ एउटा दिशा लिइरहेका बेला जुन चाहिँ जो व्यक्ति जहाँ सुरक्षित हुन्थ्यो, जसको चाहिँ इज्जत प्रतिष्ठादेखि लिएर सबै कुराहरूमा चाहिँ उसको एउटा आफ्नो प्रतिनिधित्व बन्थ्यो, आज त्यही व्यक्ति चाहिँ आफूबाट छुट्टिँदा होइन, आफूबाट पलायन भएर एउटा उसमा तिग्रिँदाखेरि त्यो मनमा के पलाउँदो रहेछ? मैले डाक्टर रावलको आजको दिनको अवस्था र तपाईँहरू सुदूरपश्चिममा एकीकृतको उदयमानको यो अवस्थालाई चाहिँ कसरी चित्रण गर्नुहुन्छ आज? हामी त अब सबैभन्दा पहिला यो
नेकपा एकीकृत समाजवादी पार्टीको यात्रा गोरेटो तय गरिदिने होइन, यो बाटो तय गर्नका लागि हामी सबैलाई चाहिँ तपाईँको उत्तेजित गरिदिने पनि हाम्रो आदरणीय नेता त्यतिखेर कमरेड भीम रावल हुनुहुन्थ्यो। किनभनेदेखि ओली प्रवृत्तिका विरुद्धमा उहाँले व्यापक रूपमा चाहिँ तपाईँको देशव्यापी रूपमा चाहिँ उजागर गर्नुभएको थियो, खरो रूपमा उत्रनु भएको थियो। राष्ट्रवादी एजेन्डाहरू पनि खरो रूपमा उतारेर अगाडि बढ्नुभएको थियो र हामीलेसँग सुझाव माग्दाखेरि पनि उहाँले अब नयाँ पार्टी नयाँ दल खोल्नुपर्छ भन्ने त्यो मनसायबाट उहाँ चाहिँ आउनुहुन्थ्यो र हामी पनि त्यही लाइनमा अडिग थियौँ र उहाँलाई साथ दिएका थियौँ। सम्पूर्ण सुदूरपश्चिमवासीहरूले र नेपालका सबै राष्ट्रवादी जनताहरूले पनि उहाँलाई साथ र सहयोग गरेको थिए र उहाँको हाइहाई पनि भएको थियो। पछिल्लो चरण उहाँले 81 चाहिँ तपाईँको कमरेड केपी ओलीसँग 10 बुँदेको नाममा उहाँ चाहिँ तपाईँको त्यो मिल्न गइसकेपछि अब हामीलाई के लागेको छ भने उहाँ अब ओलीसँग उहाँ फस्नुभयो होइन। उहाँले जुन एउटा उच्च हाइट कायम गर्नुभएको थियो त्यो हाइट उहाँको गिरावट हुँदै गयो। मैले त यतिसम्म भनेको थिएँ कि सेयर मार्केट उकालो लागेको अब एकैचोटि हत्त ओह्रालो लागे जस्तो उहाँको व्यक्तित्व भयो भनेर मैले चाहिँ एउटा आर्टिकल पनि उहाँकै बारेमा लेखेको थिएँ। शेयरकर्ताहरू विचलित भए, शेयरकर्ताहरू जस्तो विचलित भए। त्यसैले हाम्रो के हो भने हाम्रो त उहाँ सुदूरपश्चिमको नेता, त्यसमा पनि हाम्रो जिल्लाको, हाम्रो अछाम जिल्लाको नेता, हाम्रो आदरणीय नेता। अब हामीले चाहिँ उहाँ यो देशको एउटा यो पार्टीको देशकै नेतृत्व गर्नुहुन्छ, त्यो आवश्यक छ, हामी पछाडिबाट सहयोग गर्छौँ भनेर हामी लागिरहेका थियौँ। तर उहाँले त्यस्तो गरिसकेपछि अहिले उहाँ सबै हामीले उहाँलाई एनालाइसिस गर्दाखेरि उहाँ जिन्दगीकै सङ्कटमा, उहाँ नेपालको राजनीतिक उहाँले गरेसम्म यत्रो लामो समयसम्मकै सङ्कटमा उहाँ हुनुहुन्छ जस्तो लाग्छ। किनभनेदेखि नेकपा एमाले पार्टीमा अहिले उहाँ सदस्य बाहेक केही पनि हुनुहुन्न, उहाँ कुनै जिम्मेवारीमा हुनुहुन्न। त्यत्रो चाहिँ एउटा जिम्मेवारी व्यक्ति जो चाहिँ तपाईँको केन्द्रीय उपाध्यक्ष भइसकेको, पार्टी अध्यक्षमा हारिसकेको व्यक्ति कसरी यो मेरो पार्टीबाट अर्को पार्टीमा जाओस् भनेर ओलीले सोचिरहेका छन्। भीम रावललाई कसरी सेटलमेन्ट गरेर पोजिसन दिने हो भन्ने ओलीको चिन्ता होइन कि यो चाहिँ अर्को पार्टीमा गइदिएको भए हुन्थ्यो भन्ने चाहिँ ओलीले सोचिरहेको छन्। अब भीम रावल पनि एउटा मलाई लाग्छ पक्कै पनि अन्तरात्मामा मैले गल्ती गरेँ, कमजोरी गरेँ, त्यो 10 बुँदेमा त्यस्तो चाहिँ उहाँलाई फिल भएको हुनसक्छ। किनभनेदेखि म त्यो 10 बुँदेको नाममा फसेँ, अब यो ओलीको प्रवृत्ति सुध्रिएन, कतै सुध्रिन्छ कि भन्ने उहाँको मनमा थियो होला होइन। अनि नसुध्रिसकेपछि अहिले पक्कै पनि उहाँ त्यस्तो समस्यामा हुनुहुन्छ। मलाई लाग्छ केही न केही उहाँले डिसिजन लिनुहुन्छ। किनभनेदेखि विभिन्न टेलिभिजनहरूमा उहाँले बोलिराख्नु भएको छ, म आजको डेटसम्म एमालेमा छु, त्यसपछि म के हुन्छु भनेर उहाँले चाहिँ तपाईँको कुरा त प्रश्न गर्नु, म आजीवन चाहिँ एमालेमा बस्छु त भन्नुभएको छैन। त्यसैले उहाँले कुनै बेला डिसिजन लिन सक्नुहुन्छ। अब ठिक छ, उहाँ नेकपा एकीकृत समाजवादीमा आउनुभयो भने हामी त अब उहाँलाई चाहिँ उहाँको कार्यकर्ता नै हो, हामी फेरि सम्मान गर्न, वेलकम गर्न र उहाँका नीति निर्देशन नियम मान्न हामीलाई गाह्रो छैन। नेकपा एकीकृतमा यदि उहाँको चाहिँ आगमन भयो भने तपाईँ पहिलाको जस्तै डाक्टर रावलसँग तपाईँहरूको व्यवहार हुन्छ, तपाईँहरू कार्यकर्ता बनेर झोला बोक्न तयार हुनुहुन्छ? झोला बोक्ने भन्ने त कसैको हुँदैन। अब हाम्रो आदरणीय नेता उमेरको कारणले पनि उहाँ सिनियर, एजुकेसनको कारणले पनि उहाँ सिनियर, राजनीतिको कारणले पनि उहाँ सिनियर, हाम्रो अब एउटा जिल्लाको अभिभावक जस्तो उहाँलाई हामीले सम्मान गर्न र मान्नमा हामी एक कदम पनि पछाडि हट्दैनौँ। अब व्यवहार त पहिलाको जस्तो हुन्छ या हुँदैन त्यो त पछिको केन्द्रीय सदस्य हुनुहुन्छ, पछिको व्यवहारमा भर पर्छ। अब केन्द्रीय सदस्य भन्दा पनि उहाँको बिहेभ हामीप्रति कस्तो हुन्छ र हामीले पनि उहाँप्रति कस्तो बिहेभ, हामी त पक्कै पनि उहाँप्रति सम्मानित व्यवहार गर्छौँ, राम्रो व्यवहार गर्छौँ। उहाँले पनि हामीलाई माया गर्नुभयो भने पक्कै घनिष्ठ व्यवहार भइहाल्छ। अब यो राजनीतिकमा एजेन्डा अनुसार होइन, व्यवहार अनुसार दुइटैको चाहिँ तपाईँको दुइटै हातले ताली बज्छ भने जस्तै हो। कमरेड भीम रावलले हामीलाई माया गर्नुभयो, हामीलाई पनि सम्मान गर्नुभयो भने हामी उहाँ जस्तो अभिभावक मान्छेलाई सम्मान गर्नका लागि कुनै हिचकिचाउनु गर्नु। जिल्लावासी पनि तपाईँको अन्तरात्माले के भन्छ? उहाँ चाहिँ भोलि भनौँ न अब नेकपा एमालेमा चाहिँ आफ्नो सम्मानजनक एउटा कुनै त्यो पद भएन, सम्मानजनक आफ्नो व्यवस्थापन भएन भने त्यसपछिको बाटो चाहिँ के हुनसक्छ? तपाईँ के अन्दाज लाउन सक्नुहुन्छ आजका दिनमा? मेरो विचारमा उहाँ नेकपा एमालेमा बस्नुहुन्न। किन बस्नुहुन्न भनेदेखि उहाँलाई चाहिँ नेकपा एमालेका नेताहरूले नै भीम रावल बस्दियोस् भन्ने नै चाहेका छैनन्। कमरेड केपी ओलीले नै चाहेका छैनन्। तपाईँले हेर्नुभयो नि चितवनको चाहिँ महाधिवेशनमा उहाँ जाने बित्तिकै उहाँका विरुद्धमा नाराबाजी लाउँछन्, ती ओलीका कार्यकर्ताले लाउँछन्। उहाँले चाहिँ मलाई अध्यक्षमा भोट देऊ भनेर प्रचार उहाँलाई बाँड्न दिँदैनन्। आफ्ना चाहिँ पर्चाहरू लिस्ट तयार गरेर भीम रावलका नेताहरूलाई भोट नदिनु भनेर चाहिँ ओलीले बाँड्छन् भने त्यो ओली पार्टीमा भीम रावल कुनै पनि हालतमा, किनभने भीम रावल एउटा चाहिँ तपाईँको क्रान्तिकारी व्यक्तित्व, आफ्नो एउटा क्षमतावान व्यक्तित्व, एउटा हाम्रो जिल्लाबाट उदयमान, सुदूरपश्चिमबाट चाहिँ तपाईँको एउटा आफ्नै क्षमताले उदयमान व्यक्तित्व भएको कारणले ओली प्रवृत्तिसँग झुकेर चाहिँ अछामको एउटा कमरेड केपी ओलीले भन्नुहुन्थ्यो ठिटो भनेर, ती ठिटो चाहिँ
केपी ओलीसँग झुकेर त्यहाँ सहेर बस्छन् जस्तो मलाई लाग्दैन। अब उहाँ चाहिँ नेकपा एकीकृत समाजवादी पार्टीमा आउने सम्भावना धेरै छ। यदि आउनु भएन भने पनि उहाँ ओलीसँग झुक्नुहुन्न, बरु स्वतन्त्र विश्लेषक, राजनीतिक विश्लेषक अथवा अरू कुनै चिज चाहिँ गर्नुहुन्छ जस्तो मेरो आफ्नो एनालाइसिस छ। अब हामी कार्यक्रमको उत्तरार्धमा आयौँ। अमेरिकी परियोजना मिलेनियम च्यालेन्ज कम्प्याक्ट कर्पोरेसन पनि भनिएको छ, जुन एमसिसी अहिले चाहिँ खरो रूपमा उत्रियो। तपाईँको पार्टीको आधिकारिक धारणा हेर्दाखेरि, सुन्दाखेरि, समाचारमा बताइए अनुसार तत्कालीन समयमा एकीकृत समाजवादी हुबहु एमसिसी पारित गर्ने पक्षमा चाहिँ देखिसकेका छैन। यति बेला चाहिँ नेपाली काङ्ग्रेस एनिहाउ एमसिसी पास गराऊ भन्ने लाइनमा उभिएको स्थिति छ। एमसिसीकै कारण नेकपा एकीकृत समाजवादी मात्र होइन, नेकपा एमाले र काङ्ग्रेसको चाहिँ फेरि एउटा कुनै जोड घटाउ हुनसक्छ, त्यहाँ गठबन्धन बन्न सक्छ भनेर अर्का के अरे भनौँ न ती आशंकाहरू पनि व्यक्त गरिएका छन्। तपाईँलाई के लाग्छ, एमसिसी चाहिँ गठबन्धनलाई टुक्र्याउने एउटा बाधक बन्न सक्छ नेपाली राजनीतिमा आजका दिनमा? अब एमसिसीलाई अहिले प्रधानमन्त्रीज्यूले र कमरेड केपी ओलीले पास गर्ने सङ्केत गरेका छन्। कमरेड केपी ओलीले यो गठबन्धनलाई कसरी टुटाउने, कसरी चाहिँ माओवादी र नेकपा एकीकृत समाजवादी पार्टीलाई समाप्त पार्ने भन्ने ओलीको चाहिँ रणनीति छ। त्यो अन्तर्गत जसरी पनि यो गठबन्धनलाई टुटाएर अनि ओलीले चाहिँ नेपालको राजनीतिकमा चलखेल गर्ने भन्ने दाउ छ। तर हाम्रो चाहिँ एनालाइसिस के छ भने यो गठबन्धन जोगिन्छ नै, यो एमसिसीको कारणले फुट्दैन र एमसिसी जस्ताको तस्तै पास पनि हुँदैन। यसको कुनै मध्यमार्गी बाटो र कुनै चाहिँ तपाईँको नयाँ तरिकाबाट गठबन्धन अगाडि बढ्छ। त्यही अन्तर्गत अहिले हाम्रो 3 सदस्यीय कमिटी पनि बनाएको छ गठबन्धनले, कमरेड झलनाथ खनालको नेतृत्वमा। अनि त्यो 3 सदस्यले एउटा रिपोर्ट पनि अब चाहिँ तपाईँको बुझाउला। त्यसैले एमसिसी जस्ताको तस्तै पास गर्ने हालतमा चाहिँ नेकपा एकीकृत समाजवादी पार्टी पनि छैन, माओवादी पार्टी पनि छैनन्, गठबन्धनका सहकर्मी साथीहरू छैनन्। त्यसैले नेपाली काङ्ग्रेसले एक्लै चाहेर, प्रधानमन्त्रीज्यूले एक्लै चाहेर यो पास हुनेवाला पनि छैन। ओलीको यही मौकामा चौका हानौँ भन्ने त्यो चाहिँ तपाईँको प्रयास पनि असफल हुन्छ। तपाईँको व्यक्तिगत विचारमा बुझ्दाखेरि चाहिँ एमसिसी पास हुनुपर्छ या चाहिँ पर्दैन? एमसिसी अहिलेको जुन बुदाहरू छन् जस्ताको तस्तै कुनै पनि हालतमा पास हुनु हुँदैन। यो हामीले धेरै समय पहिलेदेखि बोल्दै आएको कुरा हो। किनभनेदेखि एमसिसीले नेपालमा यति बजारमा मार्केट पायो कि यो चिया पसलमा पनि एमसिसी। अस्ति चाहिँ विदेशीहरू मलाई भेट्न आएको थिए नेपालमा, चाहिँ तपाईँको यता युरोपका एमसिसीका मान्छेहरू हुन् कि भन्दै थिए। ट्याक्सीमा पनि ट्याक्सीवालाले पनि यति चासो चाहिँ राखेका छन् होइन। युरोपका मान्छेहरू एउटा कुनै डेलिगेसनमा आएको थिए, अनि त्यो ट्याक्सी चढ्दाखेरि ट्याक्सीवालाले पनि यो एमसिसीका मान्छे हुन् कि कतै भन्दै थिए होइन। त्यसैले मतलब यो चिया पसलमा, गल्ली गल्लीमा, मतलब गाडी बसहरूमा पनि एमसिसीको बारेमा व्यापक छलफल भएको छ। एमसिसीमा चाहिँ तपाईँको यी जस्ताका तस्तै बुदाहरू खराबी छन् भनेर आम नेपाली जनताहरूले बुझिसकेका छन्। किनभनेदेखि त्यो एमसिसी परियोजनाका जुन डाइरेक्टरहरू छन् तिनीहरू घर घरमा आएर नेपालका नेताहरूका दैलो दैलोमा गएर तिमीहरू यो चाँडो पास गर, तिमीहरू यो चाँडो पास गर भनिराखेका छन्। यदि साँच्चीकै अनुदान हो भने यसरी प्रेसर दिनुपर्ने जरुरी के छ होइन? केही न केही त्यसमा त गडबडी छ। गडबडी नभयो भने त त्यसरी घर आएर भन्नुपर्ने अवस्था छैन। G2G मार्फत धेरै परियोजनाहरू पास भएको छन् नि नेपालमा, पास भएका छन्। यसरी चाहिँ संसदबाट पास गर्नुपर्ने पनि जरुरी छैनन्। जस्तै चाइनाले दिएको छ सहयोग, अन्य विभिन्न चाहिँ नेपालका प्रोजेक्टहरू छन्, विदेशीहरूले सहयोग गरेका छन्, ती कुनै पनि संसदबाट चाहिँ तपाईँका पास गर्नुपर्ने आवश्यकता छैनन्। यसलाई नै संसदबाट पास गरेर होइन, अमेरिकन कानुनभन्दा नेपालको कानुनलाई चाहिँ तपाईँको तल पारेर होइन, यस्ता विविध त्यहाँभित्र कारणहरू छन् होइन, ती कारणहरूलाई चाहिँ तपाईँको नहटाइकन एमसिसी पास गर्यो भने अहिले सडक पुरै जाम हुन्छ। नेपाली जनताले यो सरकारलाई सुख दिनेवाला छैन। यो एमसिसीको बारेमा चाहिए भन्दा बढी रुमर फैलाइयो वा चाहिँ एमसिसी प्रोजेक्ट नै नेपालका लागि त्यति राम्रो छैन, यसको विश्लेषण चाहिँ कसरी गर्ने? चाहिने भन्दा बढी रुमर पनि कतिपय ठाउँमा त होला होइन, तर सत्य तथ्य के हो भन्ने कुरा एमसिसीका जुन हामीले डकुमेन्टहरू छन् ती डकुमेन्टहरू हेरेर पेसिफिक स्ट्र्याटेजीदेखि लिएर लेखा परीक्षणका कुराहरू, लेखा परीक्षणदेखि लिएर कानुनका कुराहरूदेखि लिएर धेरै कुराहरू छन्। ती कुराहरू त यथार्थ रूपमा नेपालको कानुनभन्दा अब एमसिसीको कानुनलाई ठुलो मान्न सकिन्छ त होइन। अब नेपालको अडिट चाहिँ लेखा परीक्षणको कुरा नेपालले गर्नै नपाउने होइन। जस्तै तपाईँको कुनै चाहिँ सडक परियोजनामा त्यसमा कुरा गर्दाखेरि हामीले एमसिसीका चाहिँ तपाईँलाई सोध्नुपर्ने, यस्ता धेरै कुराहरू छन्। त्यसैले यो चाहिँ तपाईँको वास्तविक रूपमा रियालिटी रूपमा यसलाई हामीले संशोधन नगरिकन पास गर्नु नेपालको हितमा, नेपाली जनताको हितमा यो भनेपछि संशोधन गरेर पारित गर्नुपर्छ भन्ने लाइन तपाईँको छ हो। जुन चाहिँ तपाईँको त्यहाँ बुदाहरू नमिल्दा बुदाहरू छन् नेपाली माटोप्रति, नेपाली जनताप्रति, नेपाल राष्ट्रप्रति जुन चाहिँ तपाईँको सुहाउँदैन
होइन देशको स्वाभिमानप्रति जुन आँच आउँदैनन् ती बुदाहरूलाई संशोधन गरेर पास त गर्न सक्यो नि। किनभनेदेखि हामी विश्वसँग हामी एक प्रकारको राम्रो सम्बन्ध कायम गर्न चाहन्छौँ। हामीलाई चाहिँ नेपाललाई डेभलप गर्नका लागि कसैले अनुदान दिन्छ सहयोग गर्छ भने हामी लिन पनि चाहन्छौँ। तर आफ्नै देशमाथि अपमान हुने किसिमले आफ्नै जनतामाथि अपमान हुने किसिमले हामीले कसैका परियोजनाका नाममा हामी त्यो जति अरब भए पनि हामी पैसा त लिन चाहँदैनौँ। तपाईँले यो भनिरहँदाखेरि स्वतन्त्र रूपमा नागरिकहरू सडकमा छन्, कुनै पनि हालतमा एमसिसी पास गर्नुहुन्न भनेर को एउटा झुन्ड पनि त्यत्तिकै बलियो छ। आज तपाईँले संशोधनसहित पास गर्नुपर्छ भनिरहँदाखेरि कुनै पनि हालतमा एमसिसी चाहिँदैन, एनसेलको कर उठाऊ, के अरे संसद क्षेत्र विकास कोषको पैसा कटौती गरेर चाहिँ त्यसलाई चाहिँ विकास निर्माणमा लगाऊ भन्ने नागरिकहरूलाई तपाईँको के छ सुझाव? छोटो होइन, पुरै रूपमा एमसिसी चाहिँदैन पनि कसैले भनेका छैनन्। एमसिसीलाई संशोधन गरिकन होइन, सडकमा त एमसिसी अहिले चाहिँदैन त्यो अब कतिपय मान्छेहरूले त्यसलाई अब त्यो उत्तेजित आएर होइन अब चर्को रूपमा बोलेका होलान्। अब एमसिसी नै नचाहिने भन्ने कुरा पनि हुँदैन। किनभने त्यसो भए त हामीले विश्वका कुनै पनि देशबाट हामी सहयोग लिँदैनौँ। हामी स्वाभिमान आफै आत्मनिर्भर भएर जान्छौँ, अन्य विश्वलाई सहयोग दिन्छौँ भन्ने देश हाम्रो हुनु पर्यो नि। त्यो प्रकारको विकसित देश हाम्रो हुनु पर्यो नि। हामीले संसारभरिका देशलाई हामीले सहयोग गरे हुन्छ नि, तर हामी त्यस्तो देश त होइन, त्यो क्षमता त हामीले राख्दैनौँ। हामी त एउटा अल्प विकसित अविकसित देश छौँ। त्यसैले चाहिँ तपाईँको के हो भनेदेखि एमसिसी पुरै रूपमा हामीले रिजेक्ट गर्नु पनि हुँदैन। त्यसका लागि हामीले के हो भने गलत प्रावधानहरू हटाएर एमसिसीले त्यसमा गलत प्रावधान हटाइदिएर हामीलाई दिन्छ, हाम्रो देशको हितमा छ भने हामी लिनुपर्छ, हामीले विकास गर्नुपर्छ। अब होइन अब त्यहाँ चाहिँ तपाईँको देशलाई नै दाउमा राखेर होइन अगाडि बढ्ने हो भने पेसिफिक रणनीति अन्तर्गत एमसिसी पक्कै पनि त्यसलाई लागू गर्ने हो भने त हामीले त्यसलाई एक्सेप्ट गर्नु हुँदैन। हस्, महत्त्वपूर्ण विचारका लागि धेरै धेरै धन्यवाद शङ्करजी। धन्यवाद तपाईँलाई पनि। दर्शकवृन्द, कार्यक्रम सन्दर्भको आजको श्रृङ्खलामा नेकपा एकीकृत समाजवादीको उदयमान यात्रा, 5 दलीय गठबन्धनमा सत्तासीन भइरहँदा नेकपा एकीकृत समाजवादीले गरेका कामहरू, सन्तोष गर्न लायक अर्थात् सन्तोष गर्न अलायक कतिपय कामहरू, एमसिसी परियोजना पछिल्लो नेपाली राजनैतिक वृत्तमा चर्को रूपमा उठिरहँदाखेरि आजका दिनमा एमसिसीलाई कसरी हेर्ने, एमसिसीलाई हेर्ने नजर कसरी परिवर्तन गर्ने लगायतका बुदाहरू र अबको एकीकृत समाजवादीको राजनैतिक भविष्य, त्यसमा युवाहरूका भूमिका लगायतका विषयहरूमा छलफल गऱ्यौँ। आजका लागि सन्दर्भको समय सकिएको छ। खेम्बम बिदा हुन्छु। नमस्कार।